जन्य पदार्थहरुमा नेपालमा उच्च कर छ यो मैले पहिला पनि निवेदन गरेको छु सुर्ती जन्य पदार्थमा हरेक वर्ष चुरोट र सुर्तीमा अन्तशुल्क वृद्धि गरिएको छ हाल चुरोट र सुर्तीमा मूल्य अभिवृद्धि कर पनि लगाइन्छ स्वास्थ्य जोखिम कर पनि लगाइन्छ अन्तशुल्क कर पनि लगाइन्छ यी करहरू सबै जोड्दा उच्च दरमा कर लागिरहेको छ उदाहरणको लागि 70 एमएमको फिल्टर चुरोटको प्रति प्याकेट कारखाना मूल्य रु 48 रुपियाँ भएकोमा यसको बजार मूल्य 118 रुपियाँ छ यसैमा यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ जुन कारखाना मूल्यको 146% हुन्छ कतिपय मान्यजीहरूलाई यो बढेको मात्रै त्यति मात्रै करै त्यति रहेछ कि भन्ने परेको छ हरेक वर्ष बढिराखेको छ त्यसमाथि विभिन्न करहरू भएको हुनाले उच्च कर नै लागेको छ यसपाला हामीले करको दायरालाई फराकिलो चाहिँ पारिराखेका छौँ यसले गर्दा राजस्व बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास छ सबैतिरको यसमा सहयोग चाहिन्छ र सँगसँगै अर्थतन्त्र पनि बिस्तारै चाहिँ चलायमान हुँदैछ मूल्य वृद्धि पनि घटेको छ यो पछिल्लो समयभन्दा अहिले चाहिँ घटेको छ र सकारात्मकतातर्फ अर्थतन्त्र बढेको छ ब्याज दर पनि अलिकति त्यहाँ सहजता हुने बित्तिकै मलाई लाग्छ छप चलायमान हुन्छ यसले चाहिँ राजस्व वृद्धि हुने चाहिँ प्रशस्त आधार यसले दिन्छ र हामी स्वास्थ्य क्षेत्रमा अझ ज्यादा स्वास्थ्य जोखिम शुल्क मात्रै होइन कि त्यतिले त पुग्दै पुग्दैन अरू धेरै विनियोजन गर्नुपर्ने आवश्यकता छ त्यसतर्फ सरकार गम्भीरताका साथ लाग्छ र चारजना मान्यज्यूहरूले देवेन्द्रजी लगायत मान्यज्यूहरूले राखेको जुन सुझाव छ त्यसलाई सहस्र यस हामी आत्मसात गर्छौँ र आउने दिनमा स्वास्थ्य क्षेत्रमा अझ बढी कसरी विनियोजन गर्न सकिन्छ र गाउँ गाउँ दुर्गम क्षेत्रमा समेत न्यूनतम स्वास्थ्य उपचार र रोकथामको सुनिश्चितता गर्ने बेसिक हेल्थ केयर सुनिश्चित गर्ने भन्ने जुन चाहिँ राज्यको त्यो लक्ष्य छ त्यो पूर्ति गर्नेतर्फ हामी क्रियाशील हुन्छौँ।